अस्ति लास्ट क्लासमा हामीले के डिस्कस गरेको थियो याद छ? के पढ्यो थियो हामीले लास्ट क्लासमा? हेलो, यो 25 स्टेटमेंट्स के बारे में 25 डिसिप्लिनको बारेमा रे प्रुफ पढाइ थियो होइन र डाइरेक्ट प्रुफ र इन्डाइरेक्ट प्रुफ हजुर सर होइन डाइरेक्ट प्रुफ पढाइ थियो त्यसपछि चाहिँ इन्डाइरेक्ट प्रुफमा चाहिँ मैले प्रुफ बाई कन्ट्रापोजिटिभ भन्ने पढाएको थियो अस्ति लास्ट क्लासमा होइन र यो पढाएको थिएँ नि डाइरेक्ट प्रुफमा हामीले यो यसरी गर्ने भनेर गराएको थिएँ नि मैले याद आयो होइन हो यो गराएको थिएँ है ठिक छ त्यस्तै अब त्यस इन्डाइरेक्ट प्रुफमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि प्रुफ बाई कन्ट्रापोजिटिभ भन्यो कन्ट्रापोजिटिभ भने हामीले पहिला पढाएको थियो होइन पी इम्प्लाइज क्यूवाला यसको इक्विभ्यालेन्ट कन्ट्रापोजिटिभ के हुन्छ त यु हुन्छ भनेर होइन इन्डाइरेक्ट प्रुफमा चाहिँ हामीले त्यसरी गरेको थियो है नेगेसन अफ क्यू लिएर पहिला अनि त्यसलाई चाहिँ के गरेको थियो त हामीले त्यो प्रुफ गराएको थियो है। आज अर्को हाम्रो के छ त भन्दा प्रुफ बाई कन्ट्राडिक्सन छ। त्योभन्दा अगाडि अब अस्ति गरेको यसो एकचोटि रिकल गरौँ है त के छ भन्दाखेरि हामीले अस्ति हेरेको भनेको त्यो त ऱ्यासनल नम्बरहरू हेऱ्यो अर्डर इभनको अर्डर इभनको केसमा हेऱ्यो होइन जस्तै एन इज इभन भन्यो भने हामीले के गरेको थियो त अब एनलाई 2k रिप्रेजेन्ट गरेको थियो अड हुँदाखेरि 2k+1 भनेर यसरी लेखाएको थियो होइन त्यो अब ऱ्यासनल नम्बरको केसमा पनि अब भनेको थियो। अब हे अब अर्को हेरौँ न त जस्तै अब तिमीलाई जस्तै अब यसरी दियो क्वेसन सपोज है त ठुलो गरेँ है त डाइरेक्टकै गरौँ है पहिला डाइरेक्ट त्यसपछि अब इन्डाइरेक्टको पनि अरू पनि हेर्दै जाउँला। जस्तै अब तिमीलाई प्रुफ द्याट भनेर यसरी सोध्छ प्रुफ द्याट इफ एन इज अ पर्फेक्ट स्क्वायर भनौँ न ल सपोज पर्फेक्ट स्क्वायर होइन देन देन एन प्लस टू जे लेख्ने हुन्छ यहाँ एन प्लस टू इज नट अ पर्फेक्ट स्क्वायर भनेछ। पर्फेक्ट स्क्वायर भनेको त थाहा छ गरे होइन यो चाहिँ डाइरेक्ट प्रुफ गरौँ न अहिलेलाई ल अस्ति हामीले पढेको एकचोटि फेरि उस गरे है यो ल अब के भनेको त भन्दाखेरि इफ भनेर तिम्रो एन इज अ पर्फेक्ट स्क्वायर भनेर यो दिएको छ होइन यो पीमा पी भनौँ न यो त्यसपछि के हो त एन प्लस टू इज नट अ पर्फेक्ट स्क्वायर यो चाहिँ तिम्रो के हो त क्यू हो। अब हामीले के एज्युम गर्नु पऱ्यो त अब पी इम्प्लाइज क्यू हो नि त यो भनेको डाइरेक्ट रूपमा त के हो त हामीलाई दिएको कन्डिसन यो ट्रु छ यो पनि त्यही रिजल्ट यही आयो भने के हुन्छ त हाम्रो यो प्रुफ हुन्छ भन्ने कुरा होइन यहाँ के दिएको छ यहाँ पर्फेक्ट स्क्वायर भनेर दिएको छ एन चाहिँ एन प्लस टू चाहिँ नट पर्फेक्ट स्क्वायर भनेको छ अब भनेपछि अब हामीले त्यही हिसाबले गर्नु पऱ्यो पर्फेक्ट स्क्वायर भनेको के हो कस्तोलाई पर्फेक्ट स्क्वायर भन्छ भन न स्क्वायर भएको जस्तै अब 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर अब यस्तो टाइपकोलाई पर्फेक्ट स्क्वायर भन्छ होइन र हजुर पर्फेक्ट स्क्वायर भनेको यस्तो टाइपकोलाई होइन स्क्वायर भएकोलाई 4, 9, 16 यस्तो नम्बरहरूलाई होइन पर्फेक्ट स्क्वायर नम्बर भन्ने हामीले त्यही होइन र कि के हो र होइन भनेपछि अब पर्फेक्ट स्क्वायर केसमा अब के भनौँ प्रुफ भनौँ न यहाँ कुनै प्रुफ भनेर लेख तिमीले होइन तिमीले के मान्नु पऱ्यो त भन्दा पहिला त हामीले त यही लिएर गर्ने हो पी चाहिँ के छ त भन्दाखेरि चाहिँ एन के ए एन एन चाहिँ के छ त भने पर्फेक्ट स्क्वायर छ भनेको छ जस्तै तिमीले एन इज अड भनेको भए तिमीले एन इज इक्वल टु अब 2k+1 भनेर यसरी लेख्थ्यो हामीले अड भएको भए होइन के भनेको चाहिँ हाम्रो के हो त सेट अफ इन्टिजर भनेको थियो इभन भएको भए हामीले इज इक्वल टु 2k भनेर लेखाएको थियो अस्ति पढेकै हो ऱ्यासनलको केसमा के भनेको थियो त एन एन छ भने हामीले xy भनेर मानेको थियो यसरी होइन तिमीलाई अब पर्फेक्ट स्क्वायर यस्तो टाइपको दियो भने के हो त भन्दाखेरि अब हामीले के मान भन्दाखेरि चाहिँ यो केसमा चाहिँ एन भनेको छ मैले के माने त तिमीले जे मानिनु हुन्छ मैले के स्क्वायर माने पर्फेक्ट स्क्वायर हो नि त यो भनेको एन भनेको होइन एन भनेको के हो त यो पर्फेक्ट स्क्वायर मैले ट्रु सपोज गरेको छु एज्युम गरेको छु है एज्युम यो चाहिँ के हो त मेरो पर्फेक्ट स्क्वायर हो भनेपछि अब मैले के निकाल्नु पऱ्यो त भनेपछि मेरो त यो आउनु पऱ्यो नि त यो ट्रु आउनु पऱ्यो नि त यो पनि एन प्लस टू निकाल्दाखेरि के हुनु पऱ्यो त भन्दाखेरि मेरो पर्फेक्ट स्क्वायर आउनु भएन भन्ने कुरा भनेको एन प्लस टू भनेको मेरो के हो त के स्क्वायर प्लस टू हो नि होइन र यो पर्फेक्ट स्क्वायर भयो त यो भयो त भयो यो पर्फेक्ट स्क्वायर भयो कि नै
भएन नि यो त भएन नि त यो पर्फेक्ट स्क्वायर भएन नि त विच इज नट इक्वल टु पर्फेक्ट स्क्वायर मैले यतिकै लेख्दै है त भनेपछि के भयो त हाम्रो यो प्रुफ भयो नि त होइन विच इज नट इक्वल यो भने चाहिँ देयर फोर के भयो त एन प्लस टू इज नट अ पर्फेक्ट स्क्वायर भनेर भन्ने यो प्रुफ यसरी हो गर्ने पर्फेक्ट स्क्वायर भनेर सोध्यो नि तिमीहरू कन्फ्युज नहुने यसरी गर्ने यो है ठिक छ ए डाउट भयो जस्तो अडी वानको केसमा सोध्न सक्छ अब रेसनलको केसमा त्यसै पर्फेक्ट स्क्वायरको केसमा यति नै तिमीलाई बढी त्योभन्दा बढी त्यो नर्मली त अब तिमीले त्यो इभन अड इन्टिजरकै बारेमा सोध्छ इनकै सोधिहाल्यो भने त्यो उस हुनु भएन है हुन्छ अरू पनि हामीले गर्दै गरौँ ल मैले यसलाई हटाइदिएँ जस्तो अर्को इक्जाम्पल हेरौँ है त अब यो त हाम्रो सिम्पल के भयो त डाइरेक्ट प्रुफको भयो अब कन्ट्रा पोजिटिभ पनि त मैले पढाएको गरेँ कन्ट्रा पोजिटिभ याद छ कि नै अस्ति गरेको इन्डाइरेक्ट प्रुफ ल कता कता याद छ हजुर ल त्यसो हो भने यो किन यस्तो के आयो यो के आयो यस्तो के आयो यति लेखिदिन्छु मैले सो द्याट इफ एन इज एन इन्टिजर एन्ड एन क्युब प्लस फाइभ रहेछ ल ठिकै छ एन क्युब प्लस फाइभ इज अड एन्ड एन क्युब छ है यहाँ क्युब छ मैले लेख्छु है एन क्युब प्लस फाइभ इज अड अनि के छ त एन्ड एन क्युब प्लस फाइभ इज अड देन एन इज इभन छ देन एन इज इभन भनेर छ है यो चाहिँ हाम्रो के हो त यो यो उस हो है यो यो एन क्युब है अस्ति गरेको यो गरे होइन नि होइन के गरेको गरे हो अस्ति गरेको तिमीले कन्ट्रा पोजिटिभको केसमा हेरौँ न तिमीलाई कन्ट्रा पोजिटिभको केसमा के गर्नु पर्यो त अब हामीले कन्ट्रा पोजिटिभमा उल्टो बनाएर यो हाम्रो यो पी इम्प्लाइज क्यूको उसमा छ होइन पी छ यो क्यू हो यो मानौँ न होइन कन्ट्रा पोजिटिभ भनेको इन्डाइरेक्ट प्रुफ हो भनेको नेगेसन अफ क्यू इम्प्लाइज यो याद हुनु पर्यो है नेगेसन अफ पी यो निकालेपछि हामीले के हो त यो भनेको अब यो हाम्रो एन क्यू प्लस फाइभ क्यू अड छ भने हामीले नेगेसन लिँदाखेरि के गर्नु पर्यो त अब यो के हो त यो हामीले के मान्नु पर्यो त भन्दाखेरि चाहिँ एन क्यू प्लस फाइभलाई अब के लिनु पर्यो त हामीले इज इभन भनेर मान्नु पर्यो होइन र हजुर होइन हो अब यसरी गर्नु पर्यो यसलाई चाहिँ हामीले के हो त एन क्यू प्लस फाइभ इज इभन भनेर मान्नु पर्यो मानेपछि हामीले यो पनि के हो त इभन हो भनेर ए यो के ए सरी सरी यहाँ दुइटा सरी मैले यहाँनिर उस है यो प है मैले त्यहाँ होइन त पछाडि गयो त्यो एकछिन है एन त इन्टिजर भनेको छ यो हाम्रो पी हो है यो एन क्यू प्लस फाइभ एन इज इभन चाहिँ के हो त हाम्रो क्यू हो यो बुझ्यो होइन स्टेटमेन्ट राम्रोसँग हेरेँ है यो भनेको एउटै उस हो कि एन इज इन्टिजर भनेर दिएको मात्रै हो तर हाम्रो पी के हो त यो एन क्यू प्लस फाइभ हो देन भनेर छ यो भनेको हाम्रो के हो त इभन भनेको के हो त यो क्यू हो है अनि हामीले के निकाल्नु पऱ्यो त नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी निकाल्नु पऱ्यो है यस केसमा के हो त एन इज इभन छ भनेको यो हाम्रो क्यू हो भने चाहिँ हामीले के लिनु पर्यो त के एज्युम गर्नु पर्यो त भन्दाखेरि चाहिँ नेगेसन अफ क्यू भनेको के हो त अब नेगेसन अफ क्यू भनेको के हो त एन इज अड भनेर हामीले लिनु पऱ्यो क्या एन इज अड भनेर लिनु पऱ्यो है त्यो गर्ने बित्तिकै अब के भयो त अब हामीले यो निकाल्ने हो अब एन क्यू प्लस फाइभ होइन एन क्यू प्लस फाइभ पनि हाम्रो नेगेसन आउनु पऱ्यो फल्स आउनु पऱ्यो क्या यो भने चाहिँ इभन आउनु पऱ्यो हामीले निकाल्दाखेरि चाहिँ अब एन क्यू प्लस फाइभ इज इक्वल टू अब यो अड भनेको के हो त हाम्रो मैले टु के प्लस वान लिएँ ठिक छ यसलाई मैले लिएँ तिमीले लेख है यो मैले अहिले यतिको बताइदिन्छु मात्र यो गरेको तिमीले यहाँ प्लट गर्ने हो टु के प्लस वानलाई प्लट गर्ने हो यो क्युब हो फाइभ हो अब यसको फर्मुला थाहा छ ए क्युब प्लस ए प्लस बी होल होल क्युबको के हुन्छ फर्मुला के हो ए प्लस a cube plus 3a square b plus 3b plus 3a square b
ए क्यू प्लस बी क्यू प्लस थ्री एबी ब्रैकेटमा ए प्लस बी लेखे पनि हुन्छ हैन र तिमीले जसरी लेखे पनि भयो जस्तो अब क्याल्कुलेट गर है यो गर क्याल्कुलेट गरेपछि तिम्रो के आउँछ त यो इभन आउँ के आउनु पर्यो त इभनै आउनु पर्यो होइन उल्टा आउनु पर्यो क्या ठ्याक्क भनेपछि यहाँ हामीले अड लिएको छ भने यो तिम्रो के आउँछ त क्याल्कुलेट गरेर यो इभनमा आउँछ है यो इभनमा आउँछ इभनमा आइसकेपछि के भन्छ त भन्दाखेरि हाम्रो नेगेसन अफ क्यू इभ अड लिँदाखेरि यो हाम्रो के आउनु पर्यो त यो इभन आउनु पर्यो यो चाहिँ है भनेपछि के हुन्छ त नेगेसन अफ पी भनेको के हो त हामीले लजिकल इक्विभालेन्ट टू भनेर मैले तिमीलाई प्रुफ पनि गर्न दिएको थिएँ यो भनेको लजिकल इक्विभालेन्ट टू यो हुन्छ क्या यो त हामीले मैले प्रुफ देखेँ नि तिमीलाई ट्रु टेबलबाट प्रुफ पनि गराएको छु यो है इम्प्लिकेसन कन्डिसनल स्टेटमेन्ट इज लजिकल इक्विभालेन्ट टू इज कन्ट्रापोजिटिभ भनेर पढाएको थिएँ है यो भनेको के हो त हाम्रो अब प्रुफ भयो यो भनेको यसरी है यो तिमीले निकाला यो है यो फर्मुला हो यो केही उस हुँदैन ल ठिक छ यो भने आज हामी अब अरू अरू म तिमीहरूलाई असाइनमेन्ट दिन्छु तिमीले आफै प्र्याक्टिस गर्नुपर्छ है त अब कन्ट्राडिक्सनमा जाने है आज धेरै छैन हाम्रो कन्ट्राडिक्सन सकेपछि अरू छ त्यो भनेको एकदम सजिलो छ कन्ट्राडिक्सन भनेको अलिकता उस छ यो तिनवटा प्रुफमा चाहिँ यो अलिकता के अरे कन्फ्युजिङ टाइपको जस्तो पनि छ म तिमीहरूलाई यो पहिला कपी गरेर यता राखेर स्टेप बाई स्टेप भन्छु है त किनभने यो अलिकता कन्फ्युज हुने चाहिँ यसैमा हो क्या स्टुडेन्टहरू कन्ट्रापोजिटिभमा हेर है मैले यसलाई अलिकता सानो पनि बनाइदिन्छु ठिक छ देखेछ यो म एउटा एक्जाम्पल पनि लिन्छु यहाँनिर कन्ट्रापोजिटिभ भनेर ल ठिक छ प्रुभ द्याट यो इज मैले यसलाई कपी नै गरिदिएँ अहिले यसलाई तल राख यो गऱ्यो भने बुझिन्छ तिमीहरूले देखेछ होइन यो ल कन्ट्रापोजिटिभ अलिकति फरक छ है यहाँ ध्यान दिएर हेर्ने कन्ट्रापोजिटिभलाई हामीले स्टेप्सहरू छ क्या यहाँनिर जस्तै स्टेप्स इन प्रुफ अफ इम्प्लिकेसन पी इम्प्लाइज क्यू बाई कन्ट्राडिक्सन आर भनेर छ के हामीले यसमा के गर्छ त भन्दाखेरि सबभन्दा पहिला तिमीलाई पी इम्प्लाइज क्यूको स्टेटमेन्टमै उसमै त्यो फर्ममै तिमीलाई स्टेटमेन्ट दिएको हुन्छ इफ पी देन क्यू यस्तो टाइपको दिएको हुन्छ है त्यो दिँदाखेरि अब डाइरेक्ट प्रुफमा त हामीले स्टेट फरवर्ड गर्छ पीलाई एज्युम गर्छौँ ट्रु भनेर अनि क्यू पनि ट्रु निकाल्छौँ है अनि कन्ट्रापोजिटिभमा के गरिरहेको थियो त हामीले नेगेसन अफ पी एज्युम गर्थ्यौँ नेगेसन अफ पी ट्रु छ भनेर एज्युम गर्थ्यो त्यसको चाहिँ नेगेसन अफ पी पनि ट्रु छ भनेर निकाल्थ्यौँ हामीले ठ्याक्क उल्टो निकाल्थ्यौँ अब यसमा के छ त भन्दाखेरि हामीले स्टेटमेन्ट यो एज्युम गर्ने हो ट्रु छ भनेर भनेको मतलब पी इम्प्लाइज क्यू छ भने हामीले के गर्छौँ त यसमा भन्दाखेरि यसलाई पी एन्ड नेगेसन अफ क्यू चाहिँ हामीले ट्रु मान्छ भनेको मतलब पी इम्प्लाइज क्यूको अगाडिको पीलाई चाहिँ हामीले सेम नै मान्छौँ एन्ड पछाडिको क्यू चाहिँ हामीले के हो त फल्स मान्छ क्या नेगेसन अफ क्यू मान्छ यो ट्रु छ भनेर हामीले एज्युम गर्छौँ अहिले म भन्छु है एज्युम गरिसकेपछि हामीले के हो त ट्राई टु सो द्याट द एबभ इन एज्युम्सन दिस इज फल्स हामीले के ट्राई गर्ने हो त देखाउनलाई भन्दा यो स्टेटमेन्ट यो एज्युम्सन जुन हामीले लिएर गरेको छ यो चाहिँ फल्स छ भनेर देखाउने हो यदि त्यो फल्स छ भनेर हामीले देखाउन सक्यौँ भने वेन द एज्युम्सन इज फाउन्ड टु बी फल्स देन द इम्प्लिकेसन यो इज ट्रु भन्छ है त्यो हामीले फल्स निकाल्न सक्यो भने चाहिँ हामीले जुन यो फल्स निकाल्न सक्यौँ भने हाम्रो जुन इम्प्लिकेसन यो छ यो चाहिँ ट्रु छ भनेर भन्छ है त्यो भनेको के हो त भन्दाखेरि सिन्स पी इम्प्लाइज क्यू इक्विभालेन्ट टु यो त्यो मैले पहिला एक्चुली एउटा फर्मुला पनि भनेको थिएँ मैले पी इम्प्लाइज क्यू इज इक्वल टु इक्विभालेन्ट टु नेगेसन अफ पी डिजङ्सन क्यू भनेको थिएँ याद छ कि नै यो याद छ यो फर्मुला हो यो हो यो फर्मुला मैले लेखा छ है यो पहिला छ यो भनेको थिएँ अनि यसको नेगेसन भनेको के हो त यसको नेगेसन भनेको यसको होल नेगेसन भनेको के हो त भन्दाखेरि यो नेगेसन अफ पी है यसको भनेको यो पी यसको एज अ होल यसलाई नेगेसन गऱ्यो भने के आउँछ त पी एन्ड नेगेसन अफ क्यू आउँछ क्या है यो जुन इक्विभालेन्ट टु यो भइहाल्यो र यसको नेगेसन एज अ होल हामीले यसको नेगेसन गऱ्यो भने यो आउँछ है बाई डी मोर्गन्स लॉ सो इफ आर एजम्सन इज फल्स यदि हामीले त्यो एजम्सन फल्स लिएको छ भने देन इट्स नेगेसन इज ट्रु भनेको छ भनेको जुन हामीले यो निकालेको छ नि यो भनेको हाम्रो यो जुन हामीले एज्युम गरेको नि त्यही नै हो यो भनेको अब हेरेँ म भन्छु अहिले यहाँनिर यहाँनिर है
भनेको हामीले पिमलाई क्यू इक्विभालेन्ट इज नेगेसन यो भनेछ र यसको नेगेसन हामीले यो निकाल्न सक्यो भने भनेको के डिमर्गन्स लबाट इफ आवर एजुम्सन इज फल्स हामीले एजुम्सन नै फल्स गरेको छ भने इज नेगेसन इज ट्रु भनेको छ. अब हेर यहाँनिर एक्जाम्पल छ है कन्फ्युज नहुने है. सबभन्दा पहिला त हामीले यसलाई यो फर्ममा लानु पऱ्यो पी एन्ड नेगेसन अफ क्यू. जस्तै यहाँनिर इफ पी यो पी हो ल थ्री प्लस टू इज अड होइन ए थ्री एन प्लस टू इज के हो त अड छ देन एन इज अड भनेर भनेको छ. यो क्यू मानौँ ल सपोज यो क्यू माने मैले है यसलाई पी माने यसलाई क्यू माने. अब हामीले यो फर्ममा लानु पऱ्यो एज्युम पी एन्ड नेगेसन क्यू इज ट्रु भनेर भने मैले के भनेको त एज्युम द्याट थ्री एन प्लस टू इज अड यसलाई भनेको छ सेम मानेको छु है एन्ड एन इज इभन भनेको छ भने यो उल्टो भयो भने यो के फर्ममा लगेँ त मैले भन्दाखेरि पी एन्ड नेगेसन अफ क्यूको फर्ममा लगेँ मैले यसलाई. यतिसम्म क्लियर छ मैले यो फर्ममा लगेको है यतिसम्म त क्लियर छ यो फर्ममा लगेको पी एन्ड नेगेसन अफ क्यूको फर्ममा लगेको है त्यो भइसकेपछि देयरफोर अब मेरो यो एन भनेको त इभन छ नि त होइन र एन भनेको के हो त मैले टू के भनेर लेखाएको छु के बिलोङ टु जेड भनेको अब सेट अफ इन्टिजर हो है. यो मैले एन चाहिँ के निकालेँ त टू के भनेर निकालेँ एन चाहिँ यो टू के भनेर लिएँ देन अब यो निकालौँ न हो यो थ्री एन प्लस टू निकाल्दाखेरि के भयो त थ्री इन्टु अब एन भनेको टू के भइहाल्यो प्लस टू भनेको सिक्स के प्लस टू यसको कमन लिँदाखेरि के भयो त टू मल्टिपल अफ कुनै एउटा इन्टिजर आउँछ यहाँबाट टू आउँछ वेयर यो इज इभन आयो भनेपछि मैले एन चाहिँ मैले के हो त इभन लिएर गर्दाखेरि मेरो के हो थ्री एन प्लस टू त के आयो त इभन आयो. यहाँ त के छ मैले एज्युम गरेको के हो अड हो नि त मैले एज्युम गरेको चाहिँ अड हो तर मैले अब यसलाई इभन लिएर गर्दाखेरि के हो त मेरो के आयो त रिजल्ट इभन आयो. यहाँ अड छ एज्युम गरेको चाहिँ मैले अड हो तर मेरो यो थ्री एन प्लस टू जुन यसबाट निकालेको चाहिँ के हो त इभन आयो भनेपछि मेरो के भयो त मैले जुन एज्युम्सन मैले लिएको थिएँ त्यसलाई कन्ट्राडिक्ट गर्यो के दिस कन्ट्राडिक्ट्स आर एज्युम्सन द्याट थ्री प्लस टू इज अड थ्री एन प्लस टू इज अड भने हामीले कन्ट्राडिक्ट गर्ने हो भनेको यहाँ अड छ मैले निकालेँ इभन भनेको मैले जुन एज्युम गरेको थिएँ त्यो रङ भयो त्यही भएर बुझ्यो भन्नु खोजेको यो यसरी लेख्ने हो तिमीले अब यो एज्युम गर्ने हो पहिला अनि यसलाई चाहिँ के गर्ने हो त यो इभन छ भने अब यहाँ टू के लेख्ने हो अड छ भने टू के प्लस वान लेख्ने हो त्यो गरिसकेपछि यसमा प्लट गर्ने हो. प्लट गर्दाखेरि माथिको रिजल्टसँग तिम्रो यो तल जुन निकालेको रिजल्ट चाहिँ फरक आयो भने त्यसले चाहिँ दिस कन्ट्राडिक्स आर एजम्सन भनेर चाहिँ हामीले के गर्ने हो त लेख्ने हो कि दिस कन्ट्राडिक्स आर एजम्सन सो द्याट अब भनेर माथिको यो जुन छ इफ थ्री एन प्लस टू अड देन एन इज अड भनेर चाहिँ हामीले लेख्ने हो. भयो म अर्को पनि देखाउँछु यहाँनिर यति नै रहेछ ल मैले राखेको यो बुझ्यो कि नै यो यति अलिकति कन्फ्युजन चाहिँ हुन्छ तर तिमीले माथिको त्यो उस नै बुझ्नु पऱ्यो सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ याद गर यो याद हुनु पऱ्यो यो हो यो कन्ट्राडिक्सनको केसमा हामीले यसरी लिने हो होइन यसलाई चाहिँ अगाडिकोलाई एजिटिज लिने हो एन्ड पछाडिको जुन हाम्रो कन्क्लुजन छ त्यसलाई चाहिँ नेगेसन लिएर गर्ने हो है. नेगेसन लिएर गर्दाखेरि जुन हामीले एज्युम गरेको छ यो भ्याल्यु त्यसको ठ्याक्क उल्टो आउनु पऱ्यो त्यो आयो भने त्यो के हो त त्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ कन्ट्राडिक्ट गर्छ जुन हामीले एज्युम गरेका थियौँ त्यो चाहिँ हाम्रो कन्ट्राडिक्ट भयो भनेर भन्ने हो. त्यही भएर हाम्रो जुन माथिको जुन स्टेटमेन्ट छ त्यो चाहिँ ट्रु छ भनेर लेख्ने हो. गाह्रो भयो कि भएन बुझेन भने भएन फेरि डिस्कस गरौँला हजुर. हेलो हजुर हजुर कसले को बोलेको भन न भन के भयो के भयो अरे अहिले भन त अलिक बुझिएन कुरा सुनेन मेसेज गर न यहाँ मैले अलिक सुनेन क्या राम्रोसँग
त्यो देवरपुरबाट फेरि भन्यो क्लियर भएन ल ल म यहाँ फेरि अर्को गराइदिन्छु क्लियर हुन्छ है त मैले यसलाई मेटाइदिएँ है त एकछिन है ल अर्को गरौँ है त ठिक छ यहाँ हेर यसमा अलिक कन्फ्युजन चाहिँ हुन्छ होइन तर एकचोटि गरिसकेपछि त्यो उस हुन्छ कन्ट्राडिक्सनमा चाहिँ अलिकति प्रब्लम चाहिँ आउँछ है ल लेखौँ है त इफ ए स्क्वायर ए टु ए स्क्वायर अहिले मैले लेख्छु ए स्क्वायर इज एन त्यो जुन हामीले के अरे कन्ट्रापोजिटिभमा पढाएको थियो त्यही स्टेटमेन्टलाई हामीले यता कन्ट्राडिक्सनबाट प्रुभ गर्न पनि मिल्छ कि इज एन इभन नम्बर होइन देन ए ए ए ए लेखेको छ होइन ए इज एन इभन नम्बर लेखौँ न के गर इभन नम्बर ल यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो कन्ट्राडिक्सन प्रुफ भनेर है प्रुफ युजिङ कन्ट्राडिक उस भनेर है प्रुफ बाई कन्ट्राडिक्सन भनेर कन्ट्रापोजिटिभ र कन्ट्राडिक्सनमा उस नहुने है प्रुफ बाई कन्ट्राडिक्सन मैले यहाँ यसो त्यहाँ प्रुफ बाई कन्ट्राडिक्सन ल है त यो के हो त भन्दाखेरि इफ ए स्क्वायर भनेर भनेको थिएन मैले ल ए स्क्वायर यो स्क्वायर है यो ए स्क्वायर इज एन इभन नम्बर देन ए ए इज एन इभन नम्बर जस्तै मानौँ यो हाम्रो के हो त पी हो इफ पी देन क्यू पी इम्प्लाइज क्यूको फर्ममा त हो नि देन ए इज अ इभन नम्बर क्यू हो होइन यो हाम्रो के हो त पी इम्प्लाइज क्यूको फर्ममा छ होइन सुरुमा हामीले मैले के भनेको थिएँ त अब मैले के एज्युम गर्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ मैले के एज्युम गर्नुपर्छ अरे एज्युम पी एन्ड नेगेसन अफ क्यू भनेको थिएँ होइन यो मान्ने भनेको होइन र हो कि नै हो सर यो चाहिँ ट्रु छ भनेर मान्ने हो कि हामीले यसलाई चाहिँ एज्युम गर्ने हो यो ट्रु छ भनेर मान्ने ल लेख अब एज्युम अब कसरी लेख्छ तिमीले एज्युम द्याट भनेर भन न यो मैले अब ल्याङ्ग्वेजमा यहाँ अलिकति उस भयो कि मैले बुझेँ एज्युम द्याट होइन के मान्नु पऱ्यो त मैले भन्दाखेरि ए स्क्वायर इज त इभन नम्बरै मान्नु पऱ्यो अलिकति माथि लेखौँ नि त एज्युम द्याट ए स्क्वायर इज इभन अगाडिको पी त जे छ त्यही लेख्नु पऱ्यो है इज इभन नम्बर एन्ड पछाडिकोलाई के मान्नु पऱ्यो त नेगेसन मान्नु पऱ्यो भन्दाखेरि एन्ड ए इज के मान्नु पऱ्यो त अब ए के मान्नु पऱ्यो अड मान्नु पऱ्यो होइन हो नेगेसन हो नि त अड मान्नु पऱ्यो ए इज अड नम्बर मान्नु पऱ्यो ल यो भइसकेपछि के हो त अब यो अड भइसकेपछि त अब हामीले यसलाई त रिप्रेजेन्ट गर्नु पायो नि त सिन्स अब कसरी लेख्छौ है यो अब ल्याङ्ग्वेज भन्ने कुरो अब आफैले लेखे पनि हुन्छ सिन्स ए इज अड होइन इज अड नम्बर ए भनेको के हो त मैले 2k प्लस 1 लेखिदिएँ ठिक छ 2k प्लस 1 हो ए है यो ए हो यो भनेको के हो त के भनेको के हो त मेरो बिलोङ्स टु सेट अफ इन्टिजर अब कुनै एउटा इन्टिजर हो के चाहिँ यो भइसकेपछि अब मैले यसलाई कहाँ राख्ने हो त अब यहाँ राख्ने हो नि ए स्क्वायरमा होइन र हो सर होइन यो भइसकेपछि अब मैले के गरेँ त अब सो ए स्क्वायर भनेको के हो त ए स्क्वायर देखाउनु पऱ्यो स्क्वायर त मैले इभन नम्बर छ होइन इभन नम्बर आयो भने त ठिकै हो अड आयो भने के हुन्छ भन्ने कुरा जस्तै ए स्क्वायर इज इक्वल टु अब मेरो के भयो त के भयो ए के आएछ अरे 2k प्लस 1 छ होइन भनेपछि के हुन्छ त 2k प्लस 1 को मेरो के हुन्छ त होल स्क्वायर हुन्छ यो गरौँ यो गर्दाखेरि के आउँछ अब 4k स्क्वायर प्लस 4k प्लस 2 हो के हो 1 हो 4k प्लस 1 आयो होइन यो आइसकेपछि तिम्रो के हुन्छ त अब यहाँनिर तिमीले 2 कमन ले पनि भयो 2 भनेको 2k स्क्वायर प्लस 2k भयो 1 त हाम्रो कमन त आएन भनेपछि यो 1 के भयो त छुट्टै भयो
अनि तिमीले अब यसलाई कुनै एउटा इन्टिजर मान्यो भने यो टु ए भयो सपोज, यो टु अब जेड मानिदिउँ न ल, प्लस वान भयो नि त यो भनेको, जेड भनेको यो है इन्टिजर हो, प्लस वान आउने बित्तिकै यो तिम्रो के भयो, हुच इज के भयो, अड, अड भयो नि त होइन र, अड आयो नि होइन र, भनेपछि ए स्क्वायर के आयो त मेरो, विच इज अड, यो भनेको विच इज अड भनेर लेख न, ए स्क्वायर इज अड भनेर भनौँ, विच इज अड है। अब लास्ट एन्सर के हो त भनेको, जुन मैले एज्युम गरिरहेको थिएँ नि ए स्क्वायर इज एन इभन नम्बर भनेर, यहाँनिर ए स्क्वायर इज एन इभन नम्बर एन्ड यो इज यो भनेर भनेको थिएँ नि, भनेपछि मैले निकालेर जाँदाखेरि मेरो के आयो त ए त ए स्क्वायर त अड आयो नि त, भनेको दिस कन्ट्राडिक्ट्स आवर एज्युम्सन द्याट ए स्क्वायर इज इभन भनेर लेख्ने हो। अब यहाँनिर कसरी लेख्नु पर्यो भन्दाखेरि लास्टमा है यो त्यो लेखिसकेपछिको कुरा है, यो मैले यहाँ लेख्दिएँ दिस कन्ट्राडिक्स, मैले जे सपोज गरेको त्यसको ठ्याक्क उल्टो भयो क्या, यो दिस कन्ट्राडिक्स आवर एजम्सन द्याट ए स्क्वायर इज के हो त, ए स्क्वायर भन्ने बुझाएँ, यो ए टु भनेर ल्याएको छु मैले, ए स्क्वायर इज के हो त इभन, अडायो नि त मैले तल गर्दाखेरि त होइन र, मैले एज्युम गरेको थिएँ कि इभन भनेर, त्यो मेरो के भयो त कन्ट्राडिक्ट गऱ्यो, त्यही भएर ह्यान्स प्रुफ भनेर लेख्ने, अरू के पनि लेख्नु भयो, यति सक्यो अब ह्यान्स प्रुफ भनेर लेख्ने हो। तिमीले कन्ट्राडिक्ट गर्यो भनेर मात्र भनेपछि सक्यो कि अब त्यहाँनिर जुन मैले एज्युम गरेको थिएँ त्यो फल्स छ भनेर भनेपछि सक्यो, किनभने मैले अघि जुन स्टेप सिकाएको थिएँ नि त यो भनेको कसरी आयो भनेर, हो त्यही हो, पी इम्प्लाइज क्यूको अब हाम्रो यो इक्वल टू भनेको के हो त, मैले के भनेको थिएँ पी इम्प्लाइज क्यू भनेको इक्वल टू नेगेसन अफ पी अर क्यू भनेको थिएँ, यसको यसको नेगेसन भनेको के हो त भन्दाखेरि चाहिँ यो हो भनेर भनेको थिएँ मैले, यसको इक्वल टू यो हो, त्यही त्यसैको आधारमा चाहिँ हामीले यो निकालेको यो है, तिमीले यो गरेर देखाउने हो, एज्युम गरेर चाहिँ यो एज्युम चाहिँ यो गर्नु पऱ्यो है, फेरि यो ठ्याक्क यो यसमा यसबाट तिमीले एज्युम गर्नु पऱ्यो, पछाडिकोलाई अब तिमीले यो गरिसकेपछि अब यो लेख अनि यसलाई निकाल्ने, ठ्याक्क उल्टो आउनु पऱ्यो भने चाहिँ यसले चाहिँ के हो त दिस कन्ट्राडिक्ट्स आवर एज्युम्सन द्याट ए स्क्वायर इज इभन भनेर भनेपछि हेन्स प्रुभ भनेर लेख्ने हो। ठिक छ कि गाह्रो भयो, गाह्रो भयो एकदमै गाह्रो हो, हेलो नाइ सर, नाइ होइन गाह्रो लाग्यो भने भन के अरे, त्यस्तो गाह्रो जस्तो छैन, तिमीले त्यो ठ्याक्क त्यो स्टेप जुन मैले अघि ल्याइदिएँ नि यो स्टेपहरू, यो अब यो थाहा हुनु पऱ्यो सुरुमा, त्यो एज्युम गरेर भन्ने गर्ने होइन, त्यसपछि अब तिमीलाई चाहिँ त्यसरी गर्ने हो कि, त्यो गाह्रो हुँदैन, एज्युम चाहिँ टुके प्लस वान जो गर्ने हो, एज्युम कहाँ, त्यो त टुके प्लस वान भनेको त तिमीले त अर्को केसमा गर्ने हो, इभन छ भने त टु टु के गर्ने हो नि, लो तिमी लास्ट क्लासमा थिएन हो र, थिएन यस्तो हो क्या, यस्तो हो यहाँ यहाँ जस्तै तिम्रो नम्बर होइन, जस्तै एन इज अड छ भने भनेर आयो भने के, एन इज अड छ भनेर आयो भने, अड भनेको के हो त भन्दा मैले एनलाई चाहिँ के मान्न पाएँ त भन्दाखेरि टुके प्लस वान मान्न पाएँ के, किन त भनेको यो के, त्यही भएर त मैले यहाँ ब्रेकेटमा लेखेको थिएँ नि के इज बिलोङ के बिलोङ्स टु जेड भनेको, जेड भनेको सेट अफ इन्टिजर हो, के तिम्रो कुनै पनि एउटा इन्टिजर हो भने त्यसको मल्टिपल टू त अब इभन हो, प्लस त्यसमा वान जोड्यो भने त के हो त अडै हो नि त, त्यो त जस्तै मेरो एन इज इभन भयो भने मैले के लेख्न पाएँ त भन्दाखेरि एन इक्वल टु टुके लेख्न पाएँ के, यसरी रिप्रेजेन्ट गर्न पाएँ, यो भनेको के हो त मैले के इज एलिमेन्ट अफ जेड भन्यो भने के को भ्यालु वान टू थ्री फोर, अब अड भयो नि इभन भयो नि त्यसको मल्टिपल टू भनेको त जहिले पनि इभनै हो नि त यो भनेको होइन र, हो नि होइन, हो सर हो सर, हो एन इज इभनको केसमा चाहिँ मैले यसरी लेख्न पायो एन इक्वल टु टू के भनेर, अड छ भने प्लस वान थप्नु पऱ्यो के, यति हो कुरा चाहिँ बुझ्नुपर्ने, यो लास्ट क्लासमा हामीले डिस्कस गराएको थियो, अब तिमी नरहेछ त्यही भएर है, ठिक छ, अब यो अरू भनेको तिमीले ट्राई गर्ने, म एक्जाम्पलहरू दिन्छु के अरे एकदम असाइनमेन्टमा अब तिमीलाई पछिदिन्छु म, हाम्रो अब युनिट यो युनिट सकिन्छ अब, त्यसपछि यता आएर अब अर्को यहाँनिर के छ भन्दाखेरि हाम्रो अब प्रुफहरू छ, भ्याकेस प्रुफ ट्रेभल प्रुफ भन्नेहरू छ, अब यहाँ के छ त भन्दाखेरि भ्याकेस प्रुफमा हेर है एक्चुली है, वी क्यान क्विकली प्रुफ द्याट द कन्डिसनल स्टेटमेन्ट पी इम्प्लाइज क्यू इज ट्रु वेन यु नो द्याट पी इज फल्स, बिकज पी इम्प्लाइज क्यू मस्ट बी ट्रु वेन पी इज फल्स भनेर चाहिँ कि, अब यो ल्याङ्ग्वेज हेर्दा तिमीले नबुझ्ला, अब यहाँ हेरौँ, अब हामीलाई पी इम्प्लाइज क्यूको पी इम्प्लिकेसन क्यूको कन्डिसनल स्टेटमेन्टको यसको ट्रुथ टेबल याद छ होला नि कतै कतै, यसको
बनाइदिई हालौँ न होइन ल यो त्यही ट्रुथ टेबलबाट उस हुन्छ क्लियर हुन्छ कुरा यो के छ त भन्दाखेरि जस्तै पी छ हाम्रो क्यु छ है यो क्यु है त्यसपछि पी इम्प्लाइज क्यु छ अब चारवटा यहाँ यसरी बनाइदिउँ यहाँ पनि बनाइदिउँ ल उस भयो है यो अब मैले यहाँ ट्रु ट्रुमा एउटा सुरु गरेर ट्रु ट्रु छ ट्रु फल्स छ फल्स ट्रु फल्स फल्स यो पनि फल्स है ल अब ट्रु ट्रु हुँदाखेरि के हुन्छ कतिखेर फल्स हुन्छ अरे यो जब अगाडिको हाम्रो पी हाइपोथेसिस ट्रु र कन्क्लुजन फल्स छ भने मात्र फल्स हुन्छ नत्र सबै ट्रु हुन्छ भने थियो होइन र हो कि नै त्यो त याद हुनु पऱ्यो अब कन्ट्री हुनु पऱ्यो त युज भएको भए हुन्छ है यो हाम्रो पी इम्प्लाइज यसको यो ट्रु टेबल हो यो यसको है कतिखेर फल्स हुन्छ जब हाम्रो प्रिमाइस ट्रु हुन्छ र हाइपो के अरे यो कन्क्लुजन के हो त फल्स हुन्छ तबसम्म हाम्रो यो के हो त यो फल्स हुन्छ पी इम्प्लाइज क्यु चाहिँ फल्स हुन्छ है यो यतिखेर मात्रै फल्स हुन्छ नत्र भने हाम्रो सबै ट्रु हुन्छ अब यो जुन छ नि यो भेकस प्रुफले के भनेको भन्दाखेरि वी क्यान क्विकली प्रुभ द्याट द कन्डिसनल स्टेटमेन्ट यो इट्स ट्रु वेन वी नो द्याट पी इज फल्स बिकज यो इज ट्रु वेन पी इज फल्स भनेको छ अब भन्न खोजेको के हो त भन्दाखेरि भेकस प्रुफमा है भेकस प्रुफको केसमा है हाम्रो पी भनेको हाम्रो प्रेमिस अथवा चाहिँ हाइपोथेसिस फल्स भएको केसमा हाम्रो कन्क्लुजन ट्रु होइन फल्स भयो भने के भयो त हाम्रो यो रिजल्ट जहिले पनि ट्रु हुन्छ भनेको क्या अहिले पी चाहिँ हाम्रो पी फल्स छ भने हाम्रो रिजल्ट पी इम्प्लाइज क्यु जहिले पनि के हो त ट्रु हुन्छ भनेको यति हो यसले भन्नु खोजेको नि हानि रियल भन्नु खोजेको त्यही हो विन द्याट पी इज फल्स बिकज पी इम्प्लाइज क्यु मस्ट बी ट्रु वेन यु इज कन्सिक्वेन्टली इफ यु क्यान सो द्याट पी इज फल्स देन वी हेभ अ प्रुफ कल्ड भेकस प्रुफ अफ द कन्डिसनल स्टेटमेन्ट भनेको छ भनेको अब सुरुमा तिमीलाई अब केही स्टेटमेन्टहरू दिएर सुरुको पी नै फल्स छ भने पछाडिको क्यु चाहिँ ट्रु भयो नि फल्स भयो नि केही सरकारै भएन क्या त्यो भनेको ट्रु नै हो स्टेटमेन्ट अगाडिको फल्स हुने बित्तिकै हाम्रो स्टेटमेन्ट ट्रु छ भनेर भनेको भेकसली प्रुफ भनेको जस्तो हो क्या जस्तै अब एउटा इक्जाम्पल मैले यसो लिँदै है त यहाँनिर है त जस्तै अगाडिको स्टेटमेन्ट सिधै फल्स छ भने त सकिहाल्यो क्या त्यो हाम्रो स्टेटमेन्ट के हो त भेकसली ट्रु छ भन्ने कुरा जस्तै अब मैले लेखेँ द सन राइजेस इन द वेस्ट देन राम जे लेख्नुहुन्छ मैले यतिकै लेख्दै है त ल यस्तो छ सपोज यो स्टेटमेन्ट हेर अब एउटा स्टेटमेन्ट छ यो होइन यो स्टेटमेन्ट तिमीले हेर त यो पी हो होइन न पी हामीले नर्मली अगाडिको पी नै भन्छ यसलाई क्यु मानेछ यसलाई यो पी हो यो क्यु हो यहाँ हेर यो अगाडिको स्टेटमेन्ट के छ त द सन राइजेस इन द वेस्ट छ यो स्टेटमेन्ट त फल्स छ नि त होइन र यसले त हामीलाई त यो हामीले प्रोपोजिसन पढ्यो नि त यसमा त अब सन राइजेस इन द वेस्ट त फल्सै हो यो त फल्स हो होइन भने चाहिँ यताको राम स्लिप्स इन द मर्निङ अब यो अब ट्रु भयो भने फल्स भयो नि हामीलाई सरकार भएन क्या यो ट्रु भयो भने फल्स भयो भने के हो त हामीले यसमा केही सरकार भएन अगाडिको स्टेटमेन्ट नै यो पी नै हाम्रो यो प्रेमिस हाइपोथेसिस नै फल्स छ भने यो स्टेटमेन्ट एज ओभरअल के हो त यो के हो त ट्रु हुन्छ भनेको पछाडिकोसँग हामीलाई के हो त केही सरकारै हुँदैन यसले यही भन्नु खोजेको यही यो भन्नु खोजेको बुझ्यौ यहाँ एक्जाम्पल हेरौँ ल ठिक छ सर बुझ्यौँ बोल्यौँ ल यहाँ एउटा इक्जाम्पल पनि छ होला यहाँनिर ल ठिक यता हेरौँ है त एउटा इक्जाम्पल अब यहाँनिर एउटा इक्जाम्पल दिएको छ सो द्याट द प्रोपोजिसन पी जिरो इज ट्रु भनेर है यो देखाउने हो हामीले प्रुभ गर्ने हो वेयर पिएन इज इफ एन इज ग्रेटर देन वान भनेर दिएको छ इफ एन इज ग्रेटर देन वान देन एन स्क्वायर इज ग्रेटर देन एन रे एन द डोमेन कन्सिस्ट अफ अल इन्टिजर्स हेर यहाँ यो भनेको एन इज ग्रेटर देन वान भनेछ इफ एन इज ग्रेटर देन वान देन यो इज यो सो द्याट द प्रोपोजिसन यो इज ट्रु भनेको छ क्या भनेको अब भेकेसली प्रुफ भनेर देखाउनु पऱ्यो
मैले के गरेँ सोल्युसनमा हेरेँ, नोट द्याट पी जिरो इज इफ जिरो इज ग्रेटर देन वान, यो के हो, मैले पी जिरोले पी जिरो सो गर सो गर भने ट्रु देखाऊ भनेको छ, नोट द्याट पी जिरो इज इफ जिरो इज ग्रेटर देन वान, भनेको एनको ठाउँमा मैले अब जिरो राखेको, देन जिरो स्क्वायर इज ग्रेटर देन वान. अब यो जिरो इज ग्रेटर देन वान हो त होइन नि, यो यो त यो स्टेटमेन्ट नै फल्स नि होइन र, होइन र, हेलो, यो त स्टेटमेन्ट नै फल्स नि, यो जिरो इज ग्रेटर देन वान हो त होइन नि त, यही फल्स नि त. वी क्यान सो पी जिरो युजिङ अ भ्याकेस प्रुफ भनेको इन्डियड हाइपोथेसिस इज फल्स, दिस टेल्स आर द्याट पी जिरो इज अटोमेटिकली ट्रु भनेको क्या, भनेको यो नै अब हाम्रो के छ त भन्दाखेरि फल्स हो क्या, यो नै फल्स भएपछि त अब हाम्रो यताको यो योसँग केही सरकारै भएन जे आए पनि, भनेको हाम्रो के हो त यो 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 हाइपोथेसिस फल्स भने हाम्रो यो अटोमेटिकली के छ त ट्रु हुन्छ भनेर भनेको, बुझ्यो होइन भन्न खोजेको, अगाडिको हाम्रो प्रेमिस अथवा चाहिँ हाइपोथेसिस फल्स छ भने हाम्रो कन्क्लुजन ट्रु भयो नि, फल्स भयो भने हाम्रो ओभरअल त्यो जुन स्टेटमेन्ट छ त्यो चाहिँ ट्रु हुन्छ भनेर भन्ने, ठिक छ, ठिक छ र, ठिक छ सर, त्यही कुरालाई घुमाइफिराइ गरेर कहिले के भने कहिले के भनेछ होइन, कन्फ्युज हुन्छ है पछि फेरि, त्यही भएर प्र्याक्टिस गर्नुपर्छ तिमीहरूले. ल अर्को छ हामीसँग ट्राइबल प्रुफ भन्ने छ, त्यो ट्राइबल प्रुफ भन्ने ठ्याक्क त्यो अघि जुन हामीले त्यो भ्याकेज प्रुफ गरेको त्यसको ठ्याक्क उल्टो, यहाँ के भनेको थियो यहाँ अरे, प्रुफ पी प्लस क्यू द्याट इज द फ्याक्ट द्याट क्यू इज ट्रु इज कल ट्राइबल प्रुफ भनेको, यो भनेको के हो त भन्दाखेरि यही अघिको हुन्छ, अब यहाँनिर यहाँनिर चाहिँ के हो त भ्याकेज यो ट्राइबल प्रुफमा है, यो ट्राइबल प्रुफ भन्नेमा यही यही चित्र हेर यहाँ यहाँ अघिको ट्रेबल हेर, यहाँ चाहिँ हामीले भ्याकेज प्रुफमा त्यो दुइटै फल्स हुँदाखेरि यो अगाडिको यो पछाडिको जे भए पनि हाम्रो यो ट्रु हुन्छ भनेको थिएँ, ट्राइबल प्रुफमा के हुन्छ त भन्दाखेरि कन्क्लुजन हाम्रो कन्क्लुजन हाम्रो ट्रु छ भने ट्रु छ ट्रु छ भने होइन कन्क्लुजन है पी र क्यू यो र यो यो र यो ट्रु छ भने पी हाम्रो हाइपोथेसिस प्रेमिस ट्रु भए पनि फल्स भए पनि हाम्रो रिजल्ट जहिले पनि ट्रु हुन्छ भनेको के भनेको, क्यू चाहिँ हाम्रो ट्रु छ भने क्यू ट्रु छ भने है हाम्रो के हो त ओभरअल हाम्रो पी इम्प्लाइज क्यू के हो त ट्रु हुन्छ भनेको, भनेको अगाडिकोसँग अब हाम्रो के हो त सरकारै भएन भनेको अगाडिको योसँग, यो हाम्रो ट्रु भए पनि फल्स भए पनि पछाडिको जुन यो छ यो चाहिँ हाम्रो ट्रु छ भने के हो त हाम्रो यो स्टेटमेन्ट ट्रु हुन्छ भनेको है, यो ट्रु हुन्छ भनेको के यहाँ पछाडिको हेर्नु पऱ्यो अब कन्क्लुजन यहाँनिर है, जस्तै एक्जाम्पल यहाँनिर ल हेर त यहाँनिर एक्जाम्पल कता ए प्रुफ भ्याकेसनमा गएछ, यो एक्जाम्पल हेर ल बुझेन भने भन त ल एक्चुली हेर त ल, हाम्रो इफ ए इज ग्रेटर देन बी छ नि होइन, त्यसमा तिमीले भ्यालु के जुन ले पनि के एक ठुलो ले पनि बी सानो ले पनि ए सानो ले पनि बी ठुलो ले पनि हाम्रो जुन ए ए नट ए भन ए टु द पावर न जिरो इज ग्रेटर देन इक्वल टु बी नट टु द पावर जिरो भनेको जहिले पनि वानै आउँछ हेर त्यो होइन र, तिम्रो ए र बीमा जे राखे पनि कन्डिसन टु भयो नि फर्स्ट भयो नि हाम्रो पछाडिको त जहिले पनि वानै दिन्छ नि होइन र, रिजल्ट इक्वल टु दिन्छ नि त होइन र, जस्तै यो कन्डिसन यहाँनिर तिमीले फोर राखे पनि यसलाई टु राखे पनि सानो राखे पनि भनौँ न यो अझ फल्स कन्डिसन राखे पनि जे राखे पनि टु कन्डिसन राखे पनि फल्स कन्डिसन राखे पनि भ्यालु त जति राखे पनि पावर जिरो भनेको त वानै गरे इज इक्वल टु वान आउँछ होइन, यो कन्डिसन त जहिले पनि ट्रु छ नि त, त्यही भएर यो के हो त यो स्टेटमेन्ट एज हाम्रो के हो त जहिले पनि ट्रु हुन्छ भनेको त्यति नै हो भन्नु खोजेको है, यसरी बुझ्नु पऱ्यो, यसबाट तिमीलाई खासै सोध्दैन, सोध्यो भने पनि अब
डिफाइन ट्राइबल प्रुफ र भेकस प्रुफ भनेर सोध्छ अनि एउटा इक्जाम्पल दिऊ भने नि त्यही इक्जाम्पल दिए हुन्छ अघि गरेको इक्जाम्पलहरू तिमीले सिम्पल एउटा इक्जाम्पल चाहिँ के हो त देखाइदिनु हुन्छ है यसमा ठिक छ होइन मेन भनेको यो याद हुनु पऱ्यो यो टु टेबलमा अब कुन कुन गर्दाखेरि भ्याकेस प्रुफमा चाहिँ यो फल्स हुने भयो फल्स हुँदाखेरि यो ट्रु आउनु पऱ्यो हाम्रो रिजल्ट ट्राइबल प्रुफमा चाहिँ दुइटै कन्क्लुजनको दुइटै ट्रु छ भने हाम्रो के हो त यो ट्रु हुन्छ भन्ने कुरा रिजल्ट भन्यो है ल अर्को अर्को हेरौँ है हुन्छ सक्यो अब लास्ट हो यो अब यहाँ हेर अर्को भनेको प्रुफ बाई केसेस भन्ने छ ए प्रुफ बाई केसेस भनेको कस्तो भन्दाखेरि चाहिँ अब तिमीलाई अब उस दिन्छ क्या जस्तै यो छ नि यो यहाँ एक्जाम्पल हेर त डाइरेक्ट एक्जाम्पल हेर यो बुझ्छ माथिको जस्तै एक्जाम्पल के छ त अब मोडुलस यो मोडुलस के भन्छ तिमीहरू मोडुलस भन्छ होइन एब्सोल्युट भ्यालु यो एक्स ग्रेटर देन थ्री छ भने एक्स स्क्वायर इज ग्रेटर देन नाइन भनेको छ यो प्रुभ गर्नु पऱ्यो कि वेयर एक्स इज अ रियल नम्बर भनेको छ है अब यो के हो त भन्दाखेरि यो गर्नको लागि के हो त भन्दाखेरि यो मोडुलस एक्स भन्ने बित्तिकै हाम्रो यो त पोजिटिभ पनि हुनसक्ने भयो भ्यालु नेगेटिभ पनि त हुनसक्ने भयो नि त होइन होइन र एक्स भनेको के हो त हेयर वी कन्सिडर द टु केसेस भनेको के प्रुफ बाई केसेस भनेको त्यही हो अब केसेसहरू आउन सक्छ क्या भनेको नेगेसन के अरे नेगेसन रे माइनस एक्स इज ग्रेटर देन थ्री अर्को हुने भयो एक्स इज ग्रेटर देन थ्री इज सिन्स एक्स इज एन एब्सोल्युट भ्यालु अफ एक्स होइन एक्स इज एक्स वेन एक्स इज ग्रेटर देन जिरो एन्ड माइनस एक्स है वेन यो इफ माइनस एक्स इज थ्री देन के भयो त माइनस के अरे उसलाई यो तिमीले के अरे माइनस एक्स ग्रेटर देन थ्री देन एक्स स्क्वायर इज नाइन स्क्वायर गर्दाखेरिको के छ सिमिलरली यदि एक्स राख्दाखेरि पनि यो के हो त भ्यालु हाम्रो दुइटै एउटै हुन्छ भनेको प्रुफ बाई केसेस केसमा के हो त भन्दा तिम्रो केसहरू लाएर यहाँ हाम्रो दुइटा केसेसहरू छ एउटा चाहिँ हामीले भ्यालु नेगेटिभ एक्स राख्ने अर्को चाहिँ पोजिटिभ एक्स राख्ने त्यही गर्ने केही पनि छैन यसमा अरू भन्न खोजेकै यही हो केसेसहरूको के आधारमा तिमीले गर्ने भनेको के हो त्यो सिम्पल चाहिँ स्टेप फरवर्ड त केही पनि छैन यहाँनिर पखेल यहाँनिर एक्जाम्पलहरू कस्तो कस्तो योभन्दा बढी तिमीले गर्नु पर्दैन खासै पनि उस पनि सोध्दैन तिमीहरूलाई यताबाट यो बुझ्यो कि न यो केसवाला तिमीले त्यो भ्यालु राखेर हेर्ने हो कि एक्स इज अ रियल नम्बर भनेर छ अनि त्यो राखेर गर्ने हो जस्तै यहाँनिर यो यो दिएको छ क्या तिमीलाई इफ भनेर यो दिएको छ देन भने यो भनेर देखाउ न हेयर वी हेभ टु कन्सिडर टु केसेस भनेर एउटा चाहिँ यो माने माइनस एक्स यो भनेको के हो त एब्सोल्युट भ्यालु हो नि त एउटा चाहिँ माइनस एक्स राख्यो एउटा एक्स राखेँ कि होइन यो भनेको सिन्स एक्स इज एन एब्सोल्युट भ्यालु एक्स भनेको छ इज वेन एक्स इज ग्रेटर देन इक्वल टु जिरो एन्ड माइनस एक्स वान एक्स लेस देन इक्वल टु जिरो यो भ्यालुहरू छ है अब यो तिमीले यहाँ प्लट गर्दाखेरि त यताको त जहिले पनि यो माइनस भ्यालु तिमीले माइनस एक्स राखे पनि तिम्रो के हो त स्क्वायरै हुन्छ क्यारे होइन र यसको उस गर्दाखेरि अनि प्लस पनि यो स्क्वायरै हुन्छ नेगेटिभ पनि माइनस पनि यहाँ जे राखे पनि त यो स्क्वायर त हुन्छ क्यारे नाइनै त आउँछ क्यारे तिम्रो भ्यालु होइन र स्क्वायर गर नि स्क्वायर गर्दाखेरि त्यही आउँछ होइन र यसमा जस्तै माइनस एक्स इज ग्रेटर देन थ्रीमा छ तिमीले स्क्वायरिङ गर्यो भने त माइनस एक्स स्क्वायर भनेको त एक्स स्क्वायर त हो नि थ्री त नाइन भइहाल्यो अब पोजिटिभ राख्दा नेगेटिभ आयो नि स्क्वायरिङ गर्दाखेरि तिम्रो भ्यालु के हो त जहिले पनि टू नै आउँछ नि त सेम आउँछ नि त होइन त्यही भनेको दुइटा केस भनेको एउटा चाहिँ नेगेटिभको केसमा एउटा चाहिँ पोजिटिभको केसमा भनेको भनेको क्या यहाँनिर प्रुफ बाई केसेस भनेको त्यही हो केस देखाएर गर्ने हो कि तिमीले